वैराग्य केलाई भनिन्छ? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 69 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ। र यस्तो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ। अरू कुनै उपाय छैन। भगवानलाई प्राप्त गर्नु छ। कसरी प्राप्त गर्न सकिन्छ भगवानलाई? जानेर। जान्न साथ भगवान मिल्नुहुन्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि भगवान दिव्य हुनुहुन्छ र जान्नको निम्ति हाम्रा जुन साधन हुन् इन्द्रिय मन बुद्धि ती माइक हुन्। त्यसैले माइक इन्द्रिय मन बुद्धिद्वारा हामी दिव्य भगवानलाई जान्न सक्दैनौँ, ग्रहण गर्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ त? एउटा उपाय छ भगवानको कृपाद्वारा। जसमाथि भगवानले कृपा गरिदिनुहुन्छ त्यही जीवले नै भगवानलाई जान्न सक्छ। र भगवानको कृपा प्राप्त गर्नको निम्ति उहाँको एउटा शर्त छ। त्यो शर्तको नाम हो भगवत शरणागति। अर्थात् जब हामी भगवानको शरणमा जान्छौँ तत्काल भगवानले कृपा गर्नुहुन्छ। र यो शरणागति मनले गर्नु छ। शरणागतिको अभिप्राय हो केही नगर्नु, न त राम्रो गर्नु न त नराम्रो गर्नु। केही नगर्नु भन्नाले निरन्तर भगवानको स्मरण गर्नु। किनकि भगवानको स्मरण न राम्रो कर्म हो न नराम्रो कर्म हो। र निरन्तर भगवान स्मरण यदि गर्नु पर्यो भने हाम्रो संसारको काम त चौपट हुन्छ। त्यसैले भगवानले रियायत दिनुभयो, छुट दिनुभयो कि केवल आसक्ति भगवानमा राखेर मन बुद्धिले पनि हामी संसारको काम गर्न सक्छौँ। आसक्ति भगवानमा हुनु पर्यो। र शरणागतिका विभिन्न अङ्गहरूको बारेमा पनि हामीले चर्चा गर्यौँ। अनुकूल नै चिन्तन गर्नु, प्रतिकूल चिन्तन हुन नपाओस्। उहाँले अवश्य मेरो रक्षा गर्नुहुन्छ। उहाँलाई नित्य निरन्तर आफ्नो रक्षक उद्धारक मान्नु, आत्मसमर्पण गर्नु, दीनतापूर्वक आफ्नो सर्वस्व गुरु सेवाको निम्ति अर्पण गर्नु पर्यो भने पनि सङ्कोच नगर्नु। यी 6वटा अङ्ग हुन् शरणागतिका। र जब हामी प्र्याक्टिकल साधना गर्दै जान्छौँ, श्रीकृष्ण नै मेरो हुनुहुन्छ, श्रीकृष्णबाट नै मलाई सुख मिल्छ, यस प्रकारले जब साधना गर्दै गर्दै जान्छौँ तब शरणागतिको परिपक्व अवस्थामा पुग्छौँ। 3वटा अवस्थाहरू हुन्छन्, हामीले चर्चा गरिसक्यौँ। अब यस प्रकारले साधना गर्दा पनि हाम्रो जुन संसारमा आसक्ति छ त्यो आसक्तिले गर्दा हामी भगवानको शरणमा पुग्न सक्दैनौँ। यो सब सिद्धान्त सुनेर पनि भगवानको शरणमा जानासाथ भगवानले तत्काल कृपा गर्नुहुन्छ। हाम्रो मायालाई भगाइदिनुहुन्छ, अनन्त दिव्य आनन्द दिनुहुन्छ। जति पनि हाम्रा बन्धनहरू हुन्, त्रिगुण त्रिकर्म त्रिदोष पञ्चक्लेश पञ्चकोश इत्यादिका बन्धनहरू, ती सबै बन्धनबाट मुक्त गरिदिनुहुन्छ। दिव्य योग माया शक्ति भक्ति शक्ति प्रदान गर्नुहुन्छ। दास बन्नुहुन्छ जीवको, योग क्षम वहन गर्नुहुन्छ। अनेक कृपाहरू भगवानले गर्नुहुन्छ। यति दयालु हुनुहुन्छ। यो सबै सुनेर पनि हामी भगवानको शरणमा जान सक्दैनौँ। किन? संसारमा आसक्ति भएको कारणले गर्दा। त्यसैले सर्वप्रथम संसारमा आसक्त मनलाई संसारबाट वैराग्य गराउनु पर्छ। ध्यान दिनुस्, अब हामी नयाँ विषयवस्तुहरूका बारेमा चर्चा गर्दैछौँ। यसअघि जे जति चर्चा भइसकेको थियो त्यसलाई संक्षिप्तमा मनन गरिसक्यौँ। संसारमा मन आसक्त भएको कारणले गर्दा शरणागतिको सिद्धान्त भगवान यति दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ कि शरणमा जानासाथ तत्काल कृपा गरेर त्यो अनन्त आनन्द दिनुहुन्छ भनेर सुनेर पनि
यो मनन गरेर पनि हामी शरणमा पुग्न सकेनौँ। किनकि संसारमा हाम्रो मन आसक्त छ र यो संसारबाट मनलाई वैराग्य गराउनु पर्छ। अब हामी वैराग्यको बारेमा चर्चा गर्छौँ, किनकि यो वैराग्य अनिवार्य हो। यदि संसारबाट मन वैराग्य भएन भने फेरि भगवानकोमा मन लाग्न नै सक्दैन। त्यसैले आउनुहोस् वैराग्य केलाई भनिन्छ यसको बारेमा चर्चा गरौँ। चाहे वैराग्य भन्नुहोस्, चाहे विराग भन्नुहोस्, विराग पनि भनिन्छ। र यो विराग शब्दमा एउटा उपसर्ग छ वि, र त्यो विको अर्थ या त रहित हुन्छ या विशेष हुन्छ। यो दुईटा अर्थ लाग्छ विको। र यहाँ विरागमा जुन वि उपसर्ग छ त्यसको अर्थ हो रहित, अर्थात् राग रहित। त्यसैले वैराग्य भने पनि विराग भने पनि त्यसको अर्थ हो राग रहित। अब यो राग केलाई भनिन्छ? रागको अर्थ हो मनको लगाव। मनको कुनै विषयमा जुन लगाव हुन्छ त्यसलाई राग भनिन्छ। र यो अनेक प्रकारले मनको लगाव हुन्छ। भागवतमा नै हेर्नुहोस्, कामं क्रोधं भयं स्नेहमैक्यं सौहृदमेव च नित्यं हरौ विदधतो यान्ति तन्मयतां हिते। भागवत 10:29-15। ये विभिन्न प्रकारका मनका लगाव हुन्छन्। काम भावले, क्रोध भावले, भयको भावले, स्नेहको भावले, सौहार्दको भावले, अनेक भावले मनको लगाव हुन सक्छ कुनै पनि विषयमा। कामाद्, द्वेषाद्, भयात्, स्नेहाद् यथा भक्तेश्वरे मनः आवेश्य तदगं हित्वा बहवस्तद्गतिं गताः। भागवत 7:31। यहाँ पनि तिनै अनेक प्रकारका भावहरू बताइयो, मनको लगाव। हेर्नुहोस्, इतिहासमा यी विभिन्न प्रकारका भावद्वारा विभिन्न प्रकारको मनको लगाव गरेर जीवहरूले भगवानलाई प्राप्त गरेका छन्। जस्तै गोप्यः कामाद् भयात् कंशो द्वेषात् चैद्यादयो नृपाः सम्बन्धाद् वृष्णयः स्नेहात् यूयं भक्त्या वयं विभो। भागवत 7:31। अर्थात् काम भाव द्वारा गोपीहरूले श्री कृष्णलाई प्राप्त गरे, भयद्वारा, डरद्वारा कंसले प्राप्त गरे, दुश्मनी गरेर द्वेष भावले शिशुपाल आदि राजाहरूले श्री कृष्णलाई प्राप्त गरे। त्यसैले यहाँ बताउन खोजिएको कुरा के हो भने जुन यो मनको लगाव हुन्छ त्यो अनेक भावले हुन्छ र ती सबैलाई दुई प्रकारमा विभक्त गर्न सकिन्छ। पहिलो हो अनुकूल भाव र दोस्रो हो प्रतिकूल भाव। चाहे अनुकूल भावले कसैले मनको लगाव गरोस्, चाहे प्रतिकूल भावले कसैले मनको लगाव गरोस्, दुवैको समान परिणाम देखिन्छ। जस्तै मानिलिनुहोस् हातमा एउटा पारस छ, अर्को हातमा फलाम छ। अब त्यसलाई एकदम प्रेमसँग स्पर्श गर्यौं भने पनि फलाम के हुन्छ? सुन बन्छ। र यदि रिसले या क्रोधले या कुनै भावले त्यसलाई स्पर्श गरिदियौं भने पनि सुन बन्छ। त्यसैले जसरी यहाँ पारस फलामको स्पर्श चाहे जुनसुकै भावले होस् सुन बन्छ, त्यसै गरी चाहे अनुकूल भाव होस् या प्रतिकूल भाव होस् त्यसको परिणाम उस्तै हुन्छ। जस्तै अनुकूल भावमा के हुन्छ? त्यो व्यक्तिको अनुहार याद आउँछ, उसको हाउभाउ, बोली व्यवहार सब याद आउँछ, व्यक्ति त्यसैको चिन्तन गर्छ। प्रतिकूल भावमा पनि त्यो व्यक्तिको याद आउँछ, त्यसको व्यवहार याद आउँछ, त्यसको हाउभाउ, त्यसको वचन याद आउँछ। व्यक्ति त्यो अवस्थामा पनि त्यही अवस्थामा पुग्छ, प्रतिकूल अवस्था भावमा पनि, जुन अवस्थामा अनुकूल भावद्वारा पुगेको हुन्छ। अर्थात् दुवैको निरन्तर चिन्तन हुन्छ विषयमा। हेर्नुस्, गोपीहरूको जुन अवस्था छ, गोपीहरू जसले अनुकूल भावले प्रेम गर्थे,
मनको लगाव श्रीकृष्ण प्रति अनुकूल भावद्वारा थियो र कंसको प्रतिकूल भावद्वारा थियो। दुवैको उस्तै उस्तै अवस्था छ। गोपीहरूको अवस्था कस्तो छ? जित देखो तित श्याममयी है, श्याममयी है। यो अवस्था छ गोपीहरूको। सर्वत्र श्रीकृष्णको अनुभूति हुन्छ, दर्शन हुन्छ। यता कंसको पनि त्यही अवस्था छ। आसीनः संविशन् तिष्ठन् भुञ्जानः पर्यटन् महिं चिन्तयानो ऋषिकेशम् अपश्यत् तन्मयं जगत्। भागवत 10:2-24। अर्थात् जेसुकै गर्दाखेरि सुत्दा, उठ्दा, हिँड्दा, बस्दा, खाँदा, पिउँदा सर्वत्र श्रीकृष्णको दर्शन हुन्छ कंसलाई। स नित्यदोद्विग्न धिया तमीश्वरं पिबन् वदन् वा विचरन् स्वपन् स्वसन् ददर्श चक्रायुधमग्रतो यतः तदेव रूपं दुर्वापमाप। भागवत 10:44-49। अर्थात् सपनामा पनि श्वास श्वासमा श्रीकृष्णको दर्शन कंसलाई। केले? डरले। मृत्युको रूपमा नित्य निरन्तर श्रीकृष्णको अनुभूति हुन्थ्यो कंसलाई। त्यसैले चाहे अनुकूल भावले होस् चाहे प्रतिकूल भावले होस्, यदि मनको लगाव कुनै विषयमा भयो भने त्यसको फल प्राप्त हुन्छ। साथै अर्को एउटा पनि कुरा बुझ्नु छ, चाहे जानेर होस् चाहे नजानिकन होस्, यदि मनको लगाव कुनै विषयमा भयो भने त्यसको फल प्राप्त हुन्छ। जस्तै कयौं गोपीहरू श्रीकृष्णलाई भगवान हुनुहुन्छ भनेर जान्दैनथे। उनीहरू त्यसै गरी प्रेम गर्थे श्रीकृष्णलाई जसरी एउटा विवाहिता स्त्रीले परपुरुषसँग प्रेम गर्दछे। भागवतमा नै बताइएको छ, तमेव परमात्मानं जार बुद्ध्यापि संगताः जहुर्गुणमयं देहं सद्यः प्रक्षीण बन्धनाः। भागवत 10:29-11। अर्थात् गोपीहरूले श्रीकृष्णलाई जार भावले प्रेम गर्थे। उनीहरूको जुन बुद्धि थियो श्रीकृष्ण प्रति त्यो जार बुद्धि थियो र त्यही हिसाबले व्यवहार पनि गर्थे। गाली गर्थे, हे दारिके, जिनके अगणित गुणगण गावत मतिहारी श्रुतिचारी के, उनके अवगुण गावती गोपीन पुनि पुनि चोरी जारी के। जसको गुणगान गाएर वेद शास्त्रहरू थाक्दछन्, पार पाउँदैनन्, गोपीहरू उनै भगवान श्रीकृष्णको अवगुण गाउँछन्। ए चोर शिखामणि, जार शिखामणि, यो यति निन्दनीय शब्द हो, संसारमा पनि कसैप्रति प्रयोग गरिँदैन। यसको अर्थ हो नाठो भन्छौँ नि हामी। सुन्नुहोस् त कति अप्रिय लाग्छ। त्यही शब्द भगवानको निम्ति गोपीहरू प्रयोग गर्दछन्। र यहीँनेरि परीक्षितजी महाराजलाई शङ्का भयो र सुखदेवजी महाराजलाई सोध्नुभयो कि प्रभु एउटा मनमा शङ्का छ। के शङ्का छ? कृष्णं विदुः परं कान्तं न तु ब्रह्मतया मुने गुण प्रवाहो परमस्तासां गुणधियां कथम। भागवत 10:29-12। हे प्रभु, गोपीहरू श्रीकृष्ण प्रति जार बुद्धिले, गुण बुद्धिले प्रेम गर्थे। उनीहरूको गुण बुद्धि थियो, माइक बुद्धि थियो श्रीकृष्ण प्रति भने यो गुण बुद्धिद्वारा भाव बनाएर उनीहरू गुणातीत कसरी भए, मायातीत कसरी भए? माया भावद्वारा श्रीकृष्णलाई जानेर, श्रीकृष्णलाई प्रति माइक बुद्धि राखेर मायाबाट पार कसरी भए?
उक्तं पुरस्तादे तत्ते चैद्यः सिद्धिं यथा गतः द्विषन्नपि ऋषिकेशं किमुताधोक्षज प्रियाः। भागवत 10:29-13। अर्थात दुश्मनीको भाव राखेर शिशुपाल आदिहरूले पनि भगवानलाई प्राप्त गरे भने गोपीहरू त सर्वस्व ठान्दथे, अनुकूल भाव थियो। गोपीहरूको प्रेमको उद्धवजीले समेत तारिफ गर्नुभएको थियो। कोइमा स्त्रियो बनिचरीर व्यभिचार दुष्टा कृष्णे क्वचैष परमात्मनिरूढ भाव नन्विश्वरोऽनुभजतो विदुषोऽपि साक्षात् श्रेयस्ततोऽन्य श्रेयस्तनोन्य गदराज इवोपयुक्तः। उद्धवजी महाराजले तारिफ गर्नुभयो भागवतमा 10औं स्कन्धको 47औं अध्यायको 59औं श्लोकमा कि गोपीहरूको सर्वस्व श्रीकृष्ण हुनुहुन्थ्यो। यति प्रेम थियो श्रीकृष्ण प्रति अनुकूल भावले कि उनीहरूको यो मायाबाट उनीहरू मुक्त हुनु, श्रीकृष्णलाई प्रेम प्राप्त गर्नु, श्रीकृष्णको यसमा कुनै शङ्का मान्ने ठाउँ नै छैन। किनकि अब तत्त्व बुझ्नुस्, कुनै पनि वस्तुको जुन शक्ति हुन्छ त्यसले बुद्धिको अपेक्षा राख्दैन। जस्तै दबाई छ मानिलिनुस्, अब त्यो कसैले दबाईको बारेमा महात्म्य ज्ञान त्यसले बुझ्यो, यो दबाई यसरी यसरी बन्दछ, यसको फर्मुला यो यसरी काम गर्छ, यो जानेर कसैले दबाईको सेवन गर्यो भने पनि दबाईले लाभ दिन्छ। कसैलाई थाहै छैन, केवल डाक्टरको भरोसामा दबाईको सेवन गर्यो भने पनि लाभ मिल्छ। यदि विषलाई कसैले जानेर खायो भने पनि त्यो विषले असर गर्छ, नजानिकन सेवन गर्यो भने पनि त्यो व्यक्ति मर्छ। न वस्तु शक्तिर बुद्धिमपेक्षते, त्यो हाम्रो बुद्धिको भाव के छ त्यसको अपेक्षा राख्दैन कुनै पनि वस्तुको शक्तिले। एउटा सती जानको निम्ति अग्निमा प्रवेश गरी भने त्यसलाई पनि अग्निले जलाइदिन्छ। अर्कोलाई जबरजस्ती अग्निमा कसैले धकेलिदियो भने ऊ पनि मर्छ, अग्निले जलाउँछ। त्यसैले गोपीहरूले जुन प्रेम प्राप्त गरे श्रीकृष्णको, यसमा कुनै सन्देह मान्नुपर्ने ठाउँ छैन। अब हामीले दुवै कुरा बुझ्यौँ। एउटा त अनुकूल भावले मनको लगाव होस् कि प्रतिकूल भावले मनको लगाव होस्, दुवै अवस्थामा त्यसको फल प्राप्त हुन्छ, यो पनि बुझ्यौँ गोपी र कंसको उदाहरणद्वारा। अर्को, चाहे जानेर मनको लगाव होस् चाहे नजानिकन मनको लगाव होस्, त्यसको फल प्राप्त हुन्छ, यो पनि हामीले बुझ्यौँ। अब यो सूक्ष्म विज्ञान बुझ्नुस्, यो जुन मनको लगाव हो यसले कसरी काम गर्छ हेर्नुस्। यो जुन मनको लगाव हुन्छ, अनुकूल भावले लिनुस्। पहिले त्यो अनुकूल भावले जब मनको लगाव हुन्छ तब त्यो व्यक्तिको अनुपस्थितिमा एउटा विरह उत्पन्न हुन्छ, वियोग। र त्यो विरहमा हाम्रो अन्तःकरण जल्दछ। व्यक्तिहरू गीत गाउँछन् नि, मुटु जलिरहेछ। मुटु जलेको होइन, मन जलेको, अन्तःकरण। र त्यो जुन मन जल्दछ अनुकूल भावमा, त्यसै गरी द्वेष भावमा पनि मन जल्दछ। त्यसलाई त त्यसले मलाई यस प्रकारले यो मन जल्छ, अनुकूल भावमा पनि प्रतिकूल भावमा पनि। चाहे शिशुपाल होस् चाहे गोपी, दुवैको मन अनुरक्त थियो श्रीकृष्णमा, पग्लिएको थियो श्रीकृष्णको निम्ति। तर साधनावस्थामा अनुकूल भावको नै शिक्षा दिइन्छ, त्यही अनुकरणीय हो। हामीले हिजो पनि यसको बारेमा चर्चा गर्यौँ, शरणागतिको 6 अङ्गको बारेमा चर्चा गर्यौँ। र पछि पनि जब हामी साधना भक्तिको चर्चा गर्नेछौँ त्यति बेला पनि यो अनुकूल भावको बारेमा फेरि चर्चा गर्नेछौँ। र अहिले हाम्रो निम्ति अनुकूल भाव नै अनुकरणीय छ। सिद्धान्त के हो भने, चाहे अनुकूल भाव होस् चाहे प्रतिकूल भाव होस्, जसको निम्ति मन पग्लिन्छ त्यसैको फल प्राप्त हुन्छ। स्वयं भगवान श्रीकृष्ण भन्नुहुन्छ, सत्त्वे प्रलीनः शौर्यान्ति नरलोकं रजोलयाः तमोलयास्तु निरयं यान्ति मामेव निर्गुणाः। भागवत 11:25-22। अर्थात
चाहे अनुकूल भावले होस् या प्रतिकूल भावले होस्, यदि सात्विक वस्तुमा कसैको मन पग्लिएको छ भने उसले सात्विक फल प्राप्त गर्छ। राजस व्यक्तिमा रजोगुणी फल प्राप्त गर्दछ, तामस व्यक्ति या वस्तुमा तमोगुणी फल प्राप्त गर्दछ र भगवानको निम्ति यदि कसैको मन पग्लियो भने भगवानलाई प्राप्त गर्दछ। यही कुरा गीतामा पनि बताउनु भएको छ। यान्ति देवव्रता देवान् पितॄन् यान्ति पितृव्रताः भूतानि यान्ति भूतेज्या यान्ति मद्याजिनोऽपि माम्। गीता 9:25। अर्थात यदि कसैको मन देवताहरूको निम्ति स्वर्गका उनीहरूको निम्ति पग्लिन्छ भने उनीहरूले स्वर्ग प्राप्त गर्दछन्। पितृको निम्ति पग्लिन्छ भने त्यही फल प्राप्त गर्दछन्। यदि श्रीकृष्णको निम्ति पग्लिन्छ भने श्रीकृष्णलाई प्राप्त गर्दछन्। यो मन चाहे अनुकूल भावले होस् चाहे प्रतिकूल भावले होस्, जसको निम्ति पग्लिन्छ त्यसैको प्राप्ति हुन्छ। त्यसैले जुन यो वैराग्य गर्नु छ अथवा संसारबाट मन हटाउनु छ, त्यसको निम्ति संसार प्रति यदि अनुकूल भावले मन पग्लियो, मनको लगाव छ भने पनि वैराग्य हुन सकेन, र यदि प्रतिकूल भावले संसार प्रति हाम्रो मनको लगाव छ भने पनि वैराग्य हुन सक्दैन। त्यसैले वैराग्यको निम्ति के हुनु पर्यो? न त राग हुनु पर्यो न द्वेष नै हुनु पर्यो। यो वैराग्यको परिभाषा हो। न त राग हुनु न त द्वेष हुनु। कयौं व्यक्तिहरू वैराग्यको अर्थ सम्झिन्छन् कि राग नहुनु, द्वेष हुनु पर्यो, संसारबाट घृणा हुनु पर्यो संसारी विषय प्रति। त्यो होइन, संसारी विषय प्रति उदासीन हुनु पर्यो। न त राग न त द्वेष। यही वैराग्यको सही परिभाषा हो। हामीले वैराग्यको परिभाषा त बुझ्यौं, तर वैराग्यको बारेमा अझै धेरै कुरा जान्न बाँकी छ। जानिनेछ, तर आज होइन भोलि। वृन्दावन बिहारी लाल की जय।